तिमीहरूको यो नोडको क्वेसन हो है यसमा तिमीहरूले पावर ड्रप एक्रोस ओम रेजिस्टेन्स निकाल्नु छ ठिक छ अब त्यसमा तिमीहरूले नोड भोल्टेजबाट भनिसकेपछि तिमीले पहिला सुरु नोडको पोइन्टहरू फाइन गर्नु छ नोडको पोइन्ट फाइन गर्दा एउटा सुरुमा ग्राउन्ड राखेर गरौँ है एउटा ग्राउन्ड चाहिँ तिमीहरूले सपोज यहाँ राख्यौ ठिक छ यहाँ राखेर गऱ्यौ भने यहाँनिर तिम्रो एउटा भी भन्ने पोइन्ट हुन्छ यहाँनिर तिम्रो अर्को भी भन्ने पोइन्ट हुन्छ यहाँनिर अर्को एउटा भित्री भन्ने पोइन्ट हुन्छ यो बाहेकको अरू नोट छ कि छैन होला ल भन्नु यो बाहेक अरू नोट भोल्टेजको पोइन्ट छ कि छैन होला सर त्यो तल हो यो फिफ्टीको तल पनि नोट भोल्टेजको पोइन्ट छ नि त किनभने यो ग्राउन्ड त यो ग्राउन्ड र सेम ग्राउन्ड हुन्छ त हुँदैन नि त यहाँ त तिम्रो करेन्ट डिभाइड भएको छ अहिलेसम्म चाहिँ तिमीहरूले तल तलको के अरे माथि माथि मात्रै भएकोहरू गरिरहेको थियो त्यही भएर तलपट्टिको याद गरिरहेको थिएन यो तलपट्टि पनि त तिम्रो ग्राउन्ड छ नि त केटा ऊ छ नि त पोइन्ट छ नि त पोइन्ट भइसकेपछि तिमीले के गर्नुपर्छ त्यहाँ पनि एउटा भिफो भन्ने पोइन्ट क्रिएट गर्नुपर्छ है यो एउटा स्टाइल भयो है अनि मैले सधैँ यसरी नै गराउन गरेको छ ग्राउन्ड टिमले छ नि अब तिमीलाई मन लाग्यो ग्राउन्ड टिमलाई चेन्ज गर्न मन लाग्यो अहिले पछि फेरि यो ब्याक व्याकरण गरौँला है तिमीलाई चाहिँ ग्राउन्ड चेन्ज गर्न मन लाग्यो मलाई यहाँ ग्राउन्ड राख्न मन लाग्यो र यहाँनिर तिमीले यहाँनिर अर्को पोइन्ट के भन्छ भिफो भन्ने पोइन्ट राखे पनि हुन्छ होइन यो पनि गर्न मन छैन तिमीलाई यो बाहेकको अर्को कता राख्न मन लाग्यो भने सपोज यतातिर राखेर रा गर्छौ भने पनि पाइन्छ है यहाँनिर तिमीले ग्राउन्ड राख यहाँ ग्राउन्ड राख्यो भने यहाँनिर तिमीले भी भन्ने राख्नु पऱ्यो यहाँनिर तिमीले भिफोर भन्ने पोइन्ट राख्नु पर्यो क्या ग्राउन्ड जता राखे पनि हुन्छ केही फरक पर्दैन अनलेस क्वेसनमा नदिएको हुँदैछन् अनि अर्को कुरा भनेको हाम्रो चाहिँ आफ्नो तरिका चाहिँ सधैँ के भइरहेछ नि ग्राउन्ड चाहिँ तलतिर राखिदिने क्या तर आफ्नो कन्भिनियन्टको लागि ग्राउन्ड मेन्सन गरेको छैन नि तिमीले यताउता ग्राउन्ड राखेर गर्न नि मिल्छ धेरै त्यो ग्राउन्ड चेन्ज गरेको अनुसारले कसरी फरक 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 कसरी गर्न मिल्छ एक्चुली गरौँ है त पहिला यो स्टेप नराखिकन अर्को पहिलाको स्टेपबाट गरौँ है हामी के गरौँ भने फर्स्टमा चाहिँ यहाँनिर भि थ्री भनिराखौँ यहाँ भिफो भनिराखौँ र रा यहाँ ग्राउन्ड भनिराखौँ यो गऱ्यो भने अब तिमीहरूले के गर्नु पऱ्यो त पहिला सुरुमा तिमीहरूले भी वान भी टू भी थ्री भी फोरको चारवटाको नोडिक्वेसन लेख्नुपर्छ तर यो चारवटा नोटिक्वेसन लेख्दाखेरि बेलामा अब तिमीहरूलाई क्लियरली थाहा भइसकेको छ क्या यो सजिलोसँग स्विच स्विच निकाल्न सक्छ अरे त अब एउटा कुरा हामीलाई थाहा छ भि थ्रीबाट एउटा ग्राउन्ड छ नि त यो भि थ्रीको यो पोइन्ट र एउटा पोइन्ट ग्राउन्डसँग डाइरेक्ट टच छ भने चाहिँ तिमीले यो भि थ्रीको इक्वेसन लेख्दाखेरि बेलामा मैले ऱ्यान्डमली गराइदिएँ यसमा एट नोड भी थ्री गऱ्यो भने किनभने चाहिँ डाइरेक्ट डाइरेक्ट एन्सर निकाल्न मिल्छ भनेर क्या एट नोड भि थ्रीमा हेर्ने हो भने तिमीले के गर्न मिल्छ भने भी थ्री माइनस फोर्टी क्वस टू जेरो गरेर भि थ्री टू फोर्टी भनेर एउटा लेख्न डाइरेक्ट लेख्न मिल्ने रहेछ त्यसपछि अर्को तिमीले के गर्न मिल्छ त भन्यो भने भिवान माइनस टेन माइनस भि थ्री इक्वस टु जेरो गर्न मिल्छ त्यो गर्दाखेरि बेलामा भिवान माइनस टेन माइनस फोर्टी जेरो गरेर तिमीले भिवान इक्वस टू फिफ्टी पनि निकाल्न मिल्यो तिम्रो अलरेडी दुईवटा नोटको भोल्टेजको चाहिँ डाइरेक्ट डाइरेक्ट दिएको हो okay? क्या अब यसपछि तिमीले के गर्न मिल्ने भयो त यसपछि अब तिमीले एड नोड भिटु भनेर निकाल्नु पर्ने भयो एउटा बाकी भयो किनभने हामीले चारवटा छ नोट त्यो चारवटा गर्नुपर्ने छ एट नोट भिटुको गर्दाखेरि बेलामा तिमीले के के राख्नुपर्ने भयो त भिटु माइनस ट्वेन्टी माइनस भिवान डिभाइडेड बाई टेन एउटा भयो त्यसपछि प्लस हजुर ट्वेन्टी प्लस हुन्छ कि माइनस हुन्छ ल भन सरी हेरे त हामीले भिटुबाट लेखिरहेको छौँ क्वेसन मैले नोट भिवानबाट पनि लेखेको छैन अहिले मैले नोट भिटूबाट लेखिरहेको छु भनेपछि चाहिँ के हुन्छ त भने नि भिटूबाट लेख्दाखेरि बेलामा यसरी करेन्ट फ्लो हुन्छ यसरी करेन्ट फ्लो हुने भएपछि माइनसबाट निस्किरहेको छ भनेपछि हामीले कति लेख्नुपर्ने भयो त भिटू माइनस ट्वेन्टी भनेर नियाजले बुझ्यो हजुर सर बुझ्यो है तिमीले भिवानबाट गरिरह भन्छ नि होला होइन ल ठिकै छ है त्यसपछि अर्को यहाँनिर अब कति बाइक छ त भिटूबाट गरिरहेछौँ भने हामी चाहिँ अनि B2, 50 भी टू अब यतापट्टिबाट गऱ्यो नि माइनस फिफ्टी डिभाइडेड बाई लेखेन अलिकति भिटु माइनस फिफ्टी डिभाइडेड बाई थर्टी एउटा छ हो त्यसपछि अरू पनि बाँकी छ नि यसमा त होइन यहाँ भी टू माइनस भि थ्री डिभाइडेड बाई ट्वेन्टी पनि बाँकी छ त्यसपछिको अर्को एउटा यो ट्वेन्टी एम्पियर पनि भन्ने बाँकी छ मैले चाहिँ यता इक्वस टू जेरो लेखेर यहाँ अगाडि सुरुमा जोडिदिन्छु ल प्लस ट्वेन्टी किनभने इक्वेसन लामो भयो क्या उताबाट त्यही भएर प्लस ट्वेन्टी भन्ने पनि भयो त्यो भएपछि हेरे त्यहाँ गन अब एउटा दुईवटा तिनवटा चारवटा लेख्नु पर्ने थियो हामीले चारवटाको इक्वेसन लेख्यौँ त्यही भएर भिटु बल्न सक्यो होइन अब यति गरिसकेपछि अझै एउटा बाँकी छ कुन बाँकी छ त एट नोट भिवान भन्ने बाँकी छ होइन त्यही भएर एट नोट भिवान भनेर लेखौँ अब तिमीले भिवानको गर्नुपर्ने भयो भिवानको गर्दाखेरि बेलामा ए भिवानको त हामीले गरिसक्यो नि कुन चाहिँ भागी भयो भिफोको भागी भयो भिफोको मात्र भागी भयो भिवान त गरिसक्यो किनभने भिवानबाट त तिम्रो डाइरेक्ट सुपर नोटको इक्वेसन छ त्यो सुपर नोटको इक्वेसन भनेर हामीले कहाँ लेखिसकेका छौँ त यहाँनिर लेखिसकेका छौँ सुपर नोटको इक्वेसनबाट अनि त्यहाँबाट हामीले भिवानको भेल्यु डाइरेक्ट निकालिसकेका छौँ अब बाँकी रह्यो भिफोको भिफोबाट लेख्दाखेरि बेलामा एउटा पोइन्ट यहाँ एउटा पोइन्ट यहाँ एउटा पोइन्ट यहाँ हुन्छ त्यो भएको कारणले गर्दा भिफो प्लस थर्टी डिभाइडेड बाई अनि त्यहाँबाट माइनस भिवान पनि छ है माइनस भिवान डिभाइडेड बाई फिफ्टी छ एउटा हो त्यसपछि टेन एम्पियर पोजिटिभ टेन एम्पियर भयो त्यसपछि प्लस भिवान भिफोर डिभाइडेड बाई फोर्टी बाए इक्वल्स टु जेरो ल यति गर्नुपर्ने हो यसमा बुझिन्छ अब बुझिन्छ है अर्को इक्वेसन भनेको हामीले खासमा चाहिँ सुपर नोटको इक्वेसन लेखिसकेपछि कम्बाइन्ड इक्वेसन भनेर लेख्नु पर्ने हुन्थ्यो तर हामीले कम्बाइन्ड इक्वेसन किन लेख्छौँ त भन्दाखेरि बेलामा भने हामीसँग अर्को नेक्स्ट पोसिबल नै नभएको कारणले गर्दा कम्बाइन्ड इक्वेसन भनेर लेखिरहन्थ्यौँ हामीले होइन तर यहाँ त के भयो भने तिम्रो सुपर नोटको इक्वेसन लेख्न साथ भित्रीको भ्यालु त डाइरेक्ट पत्ता लागिसकेको छ भनेपछि हामीले जुन कुरा चाहिँ कम्बाइन इक्वेसन लेख्ने अर्को इक्वेसन लेख्ने त्यो सबै भ्यालु पत्ता लगाउनलाई लेखिरह हुन्छौँ भने त यसमा त पहिले डाइरेक्टली दिइसकेको छ क्या जस्तो तिम्रो हेर है त यदि केही गरे अब तिमीले भनेको क्वेसनमा है यदि यो भित्रीमा चाहिँ नि मैले यहाँनिर चाहिँ यसरी यो ऊ नराखिकन सर्ट नराखिकन एउटा रेजिस्टेन्स मात्र राखिदिएको भए चाहिँ अब के हुन्थ्यो नि भित्रीको भ्यालु डाइरेक्ट निकाल्न पाउँदैन थियो भित्री इक्स टू माइन भित्री इक्स टू फोर्टी हुँदैनथ्यो त्यो नभइसकेपछि अब तिमीले के गर्नु पर्थ्यो त भन्दा नि यो भित्रीको इक्वेसन लेख्नु पर्ने ठाउँमा चाहिँ तिमीले यसलाई मेटाउँथ्यौ यो लेख्दैनथ्यौ मैले बुझिसक्यो होला भन्ने एजम्सन गरेँ त्यही भएर मेट्दैछौ है अनि तिमीले यसलाई चाहिँ सुपर नोड इक्वेसन भनेर लेख्थ्यौ यसलाई होइन यसलाई सुपर नोड इक्वेसन भनेर लेख्थ्यौ र अब तिमीसँग त एउटा इक्वेसन कम भयो नि त किनभने भित्रीबाट लेख्दा पनि तिम्रो भित्री प्लस टेन माइनस भिवानै हुन्थ्यो त्यो कारणले गर्दा अब यहाँ तिमीले के लेख्छौ त बल्ल कम्बाइन्ड इक्वेसन अफ नोड भि थ्री एन्ड भिवान भनेर अब तिमीले लेख्न थाल्थ्यौ यो किन गरिराख्छौ त तिमीले भने अब सपोज भनौँ न अब यो त्यतिखेर बेलामा यो 10 V 10 बोल्ड भनिले हामीले इग्नोर गर्थ्यौ त्यो बाहेक अरु सबै यानिरको यानिरको र यानिरको यहाँनिर यतिवटा छवटा इक्वेसन तिमीले यानिर लेख्थ्यौ अब यो लेख्न आउँछ भन्ने मैले एजुमसम्म गरे है इक्वल्स टु 0 गरेर गर्थ्यौ अनि बल्ल तिमीसँग चाहिँ चारवटा भेरिएबल चारवटा इक्वेसन गरेर सल्भ गर्न सक्थ्यौ यो सल्भ तिमीले किन गरिरहेको भने त भेरिएबलको भ्यालु पत्ता लगाउनको लागि नम्बर अफ इक्वेसनसँग कम्तीमा पनि मिनिमम बराबर हुनुपर्छ होइन भेरिएबल जतिवटा छ त्यतिवटा नै इक्वेसन हुनुपर्छ त्यो कारणले का गर्दा तिमीले कम्बाइन्ड इक्वेसन क्रिएट गरेको गर। तर अबको क्वेसनमा चाहिँ के भयो त भनेर भन्छौ भने तिम्रो यो भित्रीको पोइन्टमा चाहिँ यो डाइरेक्ट सर्ट दिएको छ र भित्रीको भ्यालु सिधै दिएको छ कि भिथ्री कस्टु फोर्टी भोल्ट भनेर सिधै दियो बुझ्यो है त्यो कारणले गर्दा हामीले नलेको यो बुझ्यो हस् सर बुझ्यो बुझ्यो है ल अब म त्यसपछि यो अलिकति थोरै एउटा कुरा फेरि चेन्ज गर्छु ल के चेन्ज गरेँ भने मैले मेट यो मेटाइदे यो मेटाइदिन्छु यो मेटाइदिन्छु यो मेटा चेन्ज गरेँ त भनेर भन्यो भने यो पोइन्टलाई चाहिँ म ग्राउन्ड मानिदिन्छु होइन र यो पोइन्टलाई चाहिँ अब तिमीले नयाँ पोइन्ट क्रिएट गर्नुपर्ने त्यो पोइन्टलाई चाहिँ भी भनेर भने रे मैले ल भन अब यो क्वेसन चाहिँ कसरी गर्ने भनेर अब गर्दाखेरि बेलामा के के पत्ता लगाएको छ होला ल भन के के कुरा दिएको छ होला कसरी गर्नु छ भिवान कति थियो टेन कसैलाई पनि कन्फ्युजन कसैलाई कन्फ्युजन केही लगाएर भने चाहिँ ग्राउन्डसम्म जानुपर्छ यहाँबाट ग्राउन्डसम्म जाँदाखेरि बेलामा लेख्ने हो भिवान माइनस टेन डिभाइड बाई जेरो डिभाइड बाई जेरो भन्ने बित्तिकै सरले कस्तो जेरो गरिदिनु भनेर किनभने त्यो डाइरेक्ट भ्यालु दिएको है भनेर गर्नु भनेर भिवानी कस्तो टेन भनेर लेख्नु सानो रहेछ त्यसपछि अरू के हुन्छ यो मिस्टेक चाहिँ सबैभन्दा एकदमै है यो चाहिँ मैले ठ्याक्कै भनिदिन्छु है तिमीहरूलाई मैले यसरी अँ हो यो एकदम है यो डाइरेक्ट यस्तो किनभने डाइरेक्ट दिइरहेको जस्तो हुन्छ अनि तिमीलाई भित्री कस टू फोर्टी लेखिदिन्छ क्या त्यही कारणले गर्दा मैले खासमा अझै पनि मैले कसरी तिमीलाई बानी गरेर छु नि भित्री फोर्टी हुन्छ माइनस फोर्टी हुन्छ ल मैले जस्ट भनिरहेको मात्रै कन्फ्युजन कौ, हुन्छ क्या तिमीहरू भित्री प्लस फोर्टी डिभाइड बाई जेरो गरी बल्ल डिभाइड बाई जेरोलाई चाहिँ इक्वस टू जेरोमा ल्याउने अनि बल्ल भित्री प्लसपट्टि फर्काएर राखिदिइरहेको छु भनेदेखि के अरे यसरी राखिदिएर भित्री माथिपट्टि र भित्रीपट्टि नै प्लस फर्काएर राखिदिँदाखेरि बेलामा को डाइरेक्ट दिएको हो तर कोइसनमा त एक्जाममा त सधैँ त्यसरी आउँछ भने छैन कहिलेकाहीँ यसरी पनि चेन्ज बनाउन सक्दो रहेछ उल्टेर आउन सक्छ नि नि माइनस भयो त्यही भएर सजिलो सबैभन्दा हेर्ने भनेको सिधै भित्री प्लस फोर्टी डिक्वस टु जेरो गरेर पहिला गर्ने क्या डाइरेक्ट एन्सर लेख्नु भन्दा पनि जहिले नि भोल्टेजको चाहिँ पहिला इक्वस टू जेरोलाई लेखेर बल्ल लेख्ने क्या त्यो गऱ्यो भने ठ्याक्कै एन्सर पत्ता लगायो क्या अब हेरे त यसमा सजिलैसँग भी वान पनि दियो भी थ्री पनि दियो अब त्यसपछि तिमीहरूलाई भिटू र भिफो भयो होइन भिटू र भिफोको भिटू र भिफोको तिमीले इक्वेसन लेख्न सकिहाल्छ अब कि सक्दैन यसमा अब सकिन्छ नि अब होइन अँ सकिन्छ अनि त्यसपछि भिटु र भिपो पनि इक्वेसन लेख्ने अनि यहाँनिर त्यसपछि जम्मा दुइटा मात्रै भ्यारिएबल पत्ता लगाउन बाँकी हुन्छ त्यो दुइटा भ्यारिएबलको एन्सर ट्याक्क दुइटा भेरिएबल दुईवटा इक्वेसन हुन्छ ट्याक्कै एन्सर निकाल्ने अनि यो यसरी सल्भ हुन्छ ल त्यसपछि अब मैले सुरु गरेँ त एउटा यो रेजिस्टेन्स छ यहाँ एउटा रेजिस्टेन्स छ यस्तो छ अनि यस्तो छ टेन ओम ट्वेन्टी ओम थर्टी ओम फोर्टी ओम ल भन त यो सर्किटको आरको भ्याल्युन्ट कति हुन्छ होला एबी अथवा आर भने कति हुन्छ होला भन त त्यो दुबै पहिला पहिला यसरी छ अब यो सबैले बुझ्छ होला यो टेन र ट्वेन्टी प्यारल हुन्छ किनभने यो तिम्रो यो पोइन्टलाई चाहिँ यसरी घटाउँदै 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 लगेर यहाँ जोड्न मिल्छ यो फोर्टी र थर्टी पनि प्यारल हुन्छ है अब यो कसैलाई कन्फ्युजन अझै पनि छ यो कसरी गरेको भन्ने जस्तो लागिरहेको छ भने चाहिँ होइन तिमीहरूले के गर्न सक्छौ भनेदेखि मैले यतिकै अहिले सर र खर भनिदिला है यो हटाउन मिल्छ यसरी यो सिधै तिमीले यहाँबाट यो सिधै लगेर यहाँ जोडिदिन र यो लगेर सिधै यहाँ लगाएर जोडिदिन मिल्छ नि त अनि यसलाई टेन यसलाई फोर्टी लेख्न मिल्छ अनि त्यो गरेपछि यो दुइटा प्यारल त्यो दुईवटा प्यारल अनि यो दुइटा सिरिज रहेछ भनेर जोड मिल्छ भनेको तिमीले अब कति लेख्ने रहेछ त ट्वेन्टी प्यारल टेन प्लस फोर्टी प्यारल थर्टी भनेर गर्ने रहेछ यति गऱ्यो भने सबैजनाले अब गर्न सक्छ अब यसपछि अब मैले अर्को चाहिँ के दिएँ त भने नि अस्ति नै गरिसके मैले तिमीहरू क्लासमा तर पनि नयाँ स्टुडेन्टहरूलाई था थाहा हुन्छ भने यसको कति हुन्छ त्यो छ अनि त्यसपछि कति हुन्छ त भ्यालु ल भन टेन पचास प्यार हुन्छ हो अनि यो गर्दा पचास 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 प्यारल हो भने सेम प्यारल हो भने पच्चिस यही हो हुन्छ नि जिरो हुन्छ नि होइन के हो अनि अब सबैले हेर है यहाँनिर ठ्याक्कै कन्फ्युजन भयो जस्तो तिमीहरू यो दुईवटा सिरिज हुन्छ एकदम राइट हो है यो दुईवटा चाहिँ सिरिजै हो यहाँबाट यो सिरिज छ पचासै हुन्छ यहाँबाट पनि यो सिरिज छ यो पनि पचासै हुन्छ यसमा कसैले तिमीलाई डाउट गर्दैन है त तर अब यो तिनवटा त प्यारल छ नि त अनि यो प्यारलमा यो सिधा लाइनको पनि त भ्यालु त जेरो ओम त हुन्छ जेरो ओम हो नि त सर्ट सर्किट भनिसकेपछि अब तिमीले प्यारल गर्छौ भने त प्यारलको त एउटा फर्मुला छ के फर्मुला छ त भने नि तिमीले पचास इन्टु जेरो डिभाइडेड बाई पचास प्लस जेरो गर्नुपर्छ त्यो गर्दाखेरि बेला पनि त जेरो भ्यालु आउँछ नि पचास हट्छ कि जेरो हट्छ त पचास पो हट्छ त होइन त्यो भएर तिम्रो यो सर्ट भयो अनि यतापट्टि कति पचास फेरि सेम कुरा आउँछ त्यो कारणले गर्दा यो हटेर यसरी जेरो अमाउने हो त्यही कारणले गर्दा त तिम्रो यो प्यारल पाथमा सर्ट सर्किट छ भने मैले भनिरहन्थेँ नि यदि तिमीहरू चाहिँ ग्राभल बाटो र पिचबाट बाटो भने जहिले पनि पिचबाट जान्छ भने यहाँबाट सर्किट सिधै कम्प्लिट गर्न मिल्छ क्या अरू बाटो जाँदै जाँदैन बुझिएको हो सर बुझ्यो है ल ठिक छ यो कोइसनहरू चाहिँ लेखेर है मैले एकदम फास्ट फास्ट गराएँ किनभने यो एकदम सजिलो सजिलो क्वेसनहरू भएर है त्यसपछि अर्को गरौँ है त एउटा यो क्वेसनमा चाहिँ तिमीले यस्तो राखौँ यस्तो राखौँ यो राखौँ यो राखौँ यो राखौँ यो राखौँ यहाँ चाहिँ फिफ्टी टेन ट्वेन्टी थर्टी फोर्टी ल यो क्वेसनको आरएबी निकाल त एउटालाई स्टार बनाउने अनि त्यसपछि सही सही है ल अब मैले चाहिँ यो चाहिँ जाले गरेछ चा, उनीहरूले त सर र अघि उसले नियाजले भनेर चाहिँ सच गर्न सकिहाल्छ अब जो जो चाहिँ हाम्रो त्यो क्लासमा थिएनन् त्यतिखेर बेलामा तिमीहरू आएको थिएनौ कलेजमा त्यो बेलाको वालाकोहरूलाई चाहिँ अब यो नयाँ कुरा है त अब के भयो अरे त को को थिएन भने सबिन थिएन है अरू को को थिएन हाम्रो हात उठाइरहेको है मैले चाहिँ अब यहाँ ठ्याक्कै कता कता नाम पुगे हुन्छ है उमेश पनि रहेछ ल उमेश सबिनहरूले चाहिँ मलाई के भन्नु भने समीर पनि रहेछ होइन उमेश सबिन समीरहरूले यो क्वेसन कसरी सल्भ गर्न मिल्छ होला भन्न त एकचोटि ट्राई गर त सल्भ गर्न सकिन्छ सकिँदैन उमेश सबिन समीरहरूले फिफ्टी र टेन प्यारल हुन्छ कि हुँदैन हुन्छ हुन्छ यो फिफ्टी र टेन प्यारल गर्दा यो फोर्टिओमलाई के गर्ने होला ल भन त किनभने प्यारल गर्नु भनेको त मैले के गर्न पाउनु हो भनेको नि यो ठाउँबाट सिधै यहाँ लगेर यहाँ कनेक्ट गर्नु तर त्यो कनेक्ट गर्न सक्ने पोसिबिलिटी छ होला त अहिले फोर्टिओमले के गर्छ होला अप्ठ्यारो गर्दैन होला जस्तो गर्छ मैले गर्छु नि है योलाई खुम्चाउँदै खुम्चै उतै खुम्चै त ल्याएँ नि मैले यहाँसम्म ल्याउन सक्ला अरे यसलाई यो पार्टलाई पनि खुम्चाउँदै खुम्चाउँदै गरेँ यहाँसम्म ल्याउन सक्ला अरे तर फोटियोमा ल्याए त खुम्चाउन मिल्दैन नि मिल्छ त मिलेन नि होइन नमिलिसकेपछि अब तिमीले के भयो भने यो गर्नै सक्दैनौ क्या तिमीले तर मल्टिमिटरहरूले अथवा चाहिँ ओम मिटरले चाहिँ तिमीले मेजर गर्ने हो नि त यो आरएबीको एग्रेसमा त एउटा न एउटा भ्यालु त दिन्छ तिमीलाई होइन आरबीको भ्यालु एउटा भ्यालु त दिन्छ भनेपछि कम्तीमा सल्भ त हुँदो रहेछ नि त सल्भ त हुन्छ अब त्यो भएपछि अब थियोरिटिकल्ली सल्भ गर्नलाई हामीलाई एउटा कुनै एउटा प्रोसेस चाहियो जुन प्रोसेसले चाहिँ तिमीले यो सर्किट सल्भ गर्न सकोस् ठिक छ अब त्यो गर्दाखेरि बेलामा हेरे त मैले एउटा नाम भन्छु स्टार डेल्टा भनेर अहिले पहिला सुरु म त्यसको किन युज रहेछ भन्ने कुरा भन्छु त्यसपछि अनि कसरी गर्ने पनि भनौँला है अब के छ भने यस्तो खालको सेपलाई नाम मात्र होला त्यो केही होइन ल अहिले एकदम कन्फ्युज मानिराख्नु पर्ने जस्तो सिरिज भनेर र प्यारल भनेर नाम दिएँ नि मैले सिरिज भएकोलाई सिरिज नाम दिएँ प्यारल भएकोलाई प्यारल नाम दिएँ नि त्यस्तै नाम होला स्टार र डेल्टा भनेको नि यस्तो खालको सेप चाहिँ डेल्टा भनिन्छ किनभने नि यसलाई चाहिँ तिमीले यस्तो खालको तरिकाले बनाउन नि मिल्छ नि त होइन र यो हेर्दाखेरि बेलामा डी जस्तो छ नि त यस्तो खालको डी हो नि त यो त डी जस्तो सेपमा छ कि छ नि त छ त्यो कारणले गर्दा यसलाई हामीले डेल्टा भनेर भने भन्यो ठिक छ यसलाई डेल्टा भनेर भन्यो अब स्टार भनेको के हो त भनेर भन्छु नि स्टार अथवा वाइ पनि भन्छ त्यसलाई यो चाहिँ हेर्दाखेरि बेलामा चाहिँ त्यो हामीले बच्चा बेलामा स्टार बनाउँछौँ नि त्यस्तो वाला टाइपको भएर स्टार फर्कै यो चाहिँ स्टारवाला हो क्या अथवा चाहिँ वाइ कनेक्सन हो क्या यसलाई चाहिँ यसलाई के भन्छ अरे स्टार अर वाई भन्छ वाइ चाहिँ फेरि सिधै डब्लु वाई भनेर लेख्दैन डब्लु वाई वाई भनेर लेख्छ ल यो अलिकति मा के भन्नु फ्यान्सी नाम है खासमा त्यो त्यसरी लेख्छ स्टार र अथवा वाई कनेक्सन हुन्छ यसलाई चाहिँ स्टार कनेक्सन र वाई भन्ने स्टार र डेल्टा भनेको यति हो अब मलाई यो भन्न समीर सबिन जसले भन्ने पनि हुन्छ यो फिगरमा तिमीहरूले डेल्टा देखिरहेको छ कि स्टार देखिरहेको छ ल भन कुन देखिरहेको छ ल भन त डेल्टा देखिरहेछ हो डेल्टा देखिरहेछ तिमीले कुन कुन डेल्टा देखिरहेछौ त भनेर भन्छौ भने एउटा डेल्टा फिफ्टी फोर्टी र टेनमा देखिरहेछौ होइन अर्को एउटा डेल्टा पनि देखाएको छ तिमीहरूले कहाँ छ भन त अर्को डेल्टा कहाँ छ होला भन त हो र फोर्टीवालालाई पनि तिमीहरूको डेल्टा हो नि त यहाँ दुईटा डेल्टा छ तर थाहा छ यो क्वेसनमा स्टार पनि छ कहाँ छ होला ल भन ट्राई गर गरी यहाँ छ है त हेरे म बङ्गार लेख्न पाउँछु के खासमा यो स्टार छ कि छैन होला हेर त एकचोटी यो पोर्सन भनेको जस्तो तिमीलाई मैले यो पोर्सनलाई चाहिँ यस्तो गरेर यस्तो गरेर अनि यसरी गरे बङ्गाएर लेखिदियो क्या अबलाई मैले सिधा पार्ने हुँदै यो दुईवटा बराबर हो क्या अब यही सेम प्याटर्न उतापट्टि पनि छ योवाला यस्तो र यस्तो भएको भनेपछि प्राय जसो ठाउँमा चाहिँ जहाँनिर डेल्टा हुन्छ नि स्टार पनि हुन्छ क्या त्यतातिर अब स्टार भनौँ डेल्टा पनि त्यो दुइटै हुन्छ क्या कन्करेन्टली दुइटै आइरहेको हुन्छ क्या अब तिमीले चाहिँ यसमा चाहिँ नि कुन डेल्टा फाइन गरौँ म कुन स्टार फाइन गरौँ त्यस्तो गरेर एकदम धेरै टेन्सन लिइराख्नै पर्दैन क्या तिमीले फर्स्टमा जुन देख्छौ त्यसैलाई गरिदिइहाल्थ्यो क्या सजिलो हुन्छ कि अब हुन त अब त्यो के भन्छ क्वेसन हेरेर स्टार्ट गरौँ कि डेल्टा गरौँ भन्ने कुरा त छुट्टै हुन्छ तर पनि अब आफूलाई पनि त आउनु पऱ्यो त्यो आउँदाखेरि बेलामा चाहिँ तिमीले चाहिँ पहिला जे देख्छौ त्यसलाई सुइसै सल्भ गर्दै गए पनि हुन्छ है त एक स्टेप बढी लाग्न सक्छ तर सल्भ चाहिँ जसरी गर्न पनि पाइन्छ है त अब तिमीहरूले अहिलेलाई चाहिँ स्टार्ट देखाएको छैन अरे डेल्टा देखाएको छ भनेर भनौँ है त अब डेल्टा देखाएको छ भने तिमीले के गर्छौ त भने यसलाई चाहिँ कुनै एउटा गौन् प्रोसेस लगाएर अथवा मेथोड लगाएर चाहिँ यसलाई चाहिँ डेल्टालाई चाहिँ स्टार बनाउन सकिन्छ अरे यो डेल्टाबाट स्टार बनाउन सकिन्छ भनेको चाहिँ कस्तो बुझ्नु भने चाहिँ जस्तो मैले यो अघि एउटा यस्तो भनौँ न तिमीहरूले अस्ति न अस्ति नै यस्तो खालको सर्किटहरू गराएको थियो होला नि दस ओम बिस ओम तिस ओम लेखेर यसलाई चाहिँ तिमीले यसरी लेख्नु ठाउँमा ले ले चाहिँ सिधै एउटा रेजिस्टेन्स लगेर त्यो रेजिस्टेन्सको भ्यालु चाहिँ साठी ओम लेख्न मिल्छ नि मिल्छ मिल्दैन त किनभने इक्व भ्यालेन्ट हो नि त त्यसलाई ठ्याक्कै त्यही कुराले चाहिँ रिप्रेजेन्ट गर्छ भने त्यसलाई हामीले रिमुभ गर्न मिल्छ कि है एउटै रिप्लेस गर्न मिल्छ कि है रिमुभन्दा पनि रिप्लेस गर्न मिल्छ अब यहीमा चाहिँ जस्तो भनौँ न अब एक्जाम्पलको लागि यहाँ पनि अर्को एउटा ट्वेन्टी ओम पनि छ अरे भने ट्वेन्टी ट्वेन्टी प्यारल टेन ओम हुन्छ टेन अनि त्यहाँबाट कति भयो ट्वेन्टी फिफ्टी फिफ्टी भयो नि त भनेपछि यसको ठाउँमा चाहिँ फिफ्टी ओमले पनि रिप्लेस गर्न मिल्छ कि हो मैले यो भनिरहँदा चाहिँ के भन्न खोजेको भने चाहिँ यदि केही गरी तिमीले चाहिँ इक्व्यालेन्स सर्किट पत्ता लगाउँछौ भनेदेखि चा, चाहिँ तिमीले के गर्न मिल्दो रहेछ त रिप्लेस गर्न मिल्दो रहेछ अब मैले एउटा यस्तो मेकानिजम लगाउँछु जसले गर्दा चाहिँ स्टारको डेल्टा डेल्टाको स्टारसँग चाहिँ इक्व्यालेन्ट चा, हुन्छ भन्ने सोच क्या अहिले पछि त्यो पनि बारेमा डिस्कस गरौँला है अब त्यो रातोवाला बनाउनु भएको चाहिँ यो डेल्टालाई स्टारमा लानको लागि अँ डेल्टाबाट स्टारमा लाँदा चाहिँ यस्तो किनभने चाहिँ म तिमीलाई ठ्याक्क कस्तो हुन्छ नि मैले ठ्याक्कै बनाइदिएको थिइनँ है यो चाहिँ डेल्टा भयो भने नि यसलाई चाहिँ कन्भर्जन चाहिँ यस्तो खालको स्टारले गरिन्छ क्या अथवा चाहिँ यो बिचमा चाहिँ यस्तो स्टार छ भने चाहिँ यस्तै बाहिरपट्टिबाट डेल्टा बनाइन्छ क्या अब यसको सेप गर्न हजुर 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 सर यो भए त्यस तिनटैको फरक हुन्छ होइन के चाहिँ भ्यालुहरू हजुर अँ यदि तिमीले जता लगाउँछौ त्यो अनुसारले फरक फरक एन्सर आउनु सक्छ तर ओभरअलमा लास्टमा आउने एन्सर चाहिँ एउटै नै हो क्या किनभने रिप्रेजेन्ट गर्दै गर्दै सिरिज प्यारलबाट एउटै आउनुपर्छ नि त एउटै आउँछ लास्टमा चाहिँ है अब हेरौँ त मैले यो किन गरेँ त भनेर हेरौँ है त पहिला अब इक्व भ्याल्युन्ट गर्नु भनेको त के रहेछ भने तिमीले मैले अब जस्तो यो दुइटालाई प्यारलबाट दस र दस प्यारल छ भने तिमीले एउटा मात्रै भ्यालुको फाइभ होमकोले रिप्रेजेन्ट गर्न मिल्छ भनेको जस्तै डेल्टाबाट स्टार बनाइसि डेल्टालाई फालिदिन मिल्छ मिल्दैन त यो भ्यालुहरू सम्झिराख अहिले पछि म तिमीलाई सोध्छु ल यो फाल्दिन मिल्छ मिल्दैन त त्यतिलाई मिल्यो इक्वि ब्यालेन्स छ भनेपछि रिप्लेस गर्यो अब एकचोटि हेर त यो सर्किट सल्भ भयो कि भएन भयो सर भयो कसरी भयो भन त यो दुइटा केमा छ सिरिजमा छ सिरिजमा छ यो दुइटा केमा छ सिरिजमा अब यो दुइटा केमा छ त प्यारलमा प्यारल छ अनि त्यसपछि योसँग यो केसँग छ त यहाँको भ्यालु र यहाँको भ्यालु केमा छ सिरिजमा छ हो भनेपछि के भयो त भने मैले जस्ट तिमीलाई अब चाहिँ खासमा किन स्टाडीलाई कन्भर्सन गर्ने त भन्नेवाला मात्रैको लागि मैले यत्रो गरेको है त के रहेछ त भनेर भन्छौ भने कुनै एउटा तिम्रो चाहिँ सर्किट थियो जुन चाहिँ हामीले फर्स्ट सर्किटलाई चाहिँ सल्भै गर्न सकेका थियौँ कुनै पनि मेथडबाट न नसिरिज गर्न मिल्दो रहेछ न प्यारल गर्न मिल्दो रहेछ केही पनि गर्न नमिलेको लागि चाहिँ एउटा कुनै अरू मेकानिजमबाट चाहिँ सल्भ गर्न सकिन्छ कि भनेर हेऱ्यौँ त्यो मेकानिजममा हामीले के लिएर आयौँ त भन्यो भने एउटा स्टार डेल्टा भन्ने ट्रान्सफर्मेसनवाला मेथड लिएर आयौँ त्यो स्टार डेल्टा ट्रान्सफर्मेसनले चाहिँ सल्भ गरेर सकिन्छ कि भनेर एउटा प्रयास गऱ्यौँ होइन त्यो प्रयास गर्दा के थाहा पायौँ त भन्यो नि ए सकिँदो रहेछ किन भन्यो भने तिम्रो डेल्टाको स्टारमा चेन्ज गर्ने बित्तिकै त सिरिज प्यारल जसरी सल्भ गर्न सकिँदो रहेछ अब भनिसकेपछि हामीलाई के चाहियो त भने अब यो डेल्टा टु स्टार र स्टार टु डेल्टा कन्भर्जन गर्ने तिमीहरूलाई मेकानिजम चाहियो यो गर्यो भनेदेखि चाहिँ सर्किट सल्भ हुँदो रहेछ भन्ने कुरा तिमीहरूलाई थाहा पायो नि त त्यो कारणले गर्दाखेरि बेलामा यो दुईवटा मेकानिजम तिमीहरूलाई चाहियो अब यो गर्दाखेरि म पहिला सुरु चाहिँ तिमीलाई फर्मुले सिकाउँछु ल पहिला फर्मुलाबाट सिकाउँछु फर्मुलाबाट सिकायो भनेदेखि चाहिँ तिमीहरूलाई अलिकति ठ्याक्क त्यो क्याच हुन्छ अनि त्यसपछि डेरिभेसन पनि सिकाइदिन्छु है कसरी गर्ने भने डेरिभेसनमा त्यस्तो धेरै टेन्सन छैन क्या अब यो तिमीहरूको यहाँनिर अघि कति थियो टेन थियो यहाँ ट्वेन्टी यहाँ थर्टी यहाँ फोर्टी र यहाँ फिफ्टी थियो होइन ल ठिक छ अब तिमीले पहिला सुरु गर्ने भनेको डेल्टाबाट स्टारमा है त डेल्टाबाट स्टारमा कन्भर्जन गर्ने अब भनेपछि तिमीलाई पहिला सुरु डेल्टा टु स्टारको चाहिँ फर्मुला चाहियो डेल्टाबाट स्टारमा टच गर्ने फर्मुला चाहियो एकदम सजिलो छ है तिमीहरूको एक्जाम पर्सपेक्टिभबाट पनि सम्झिन पर्छ मेन भनेको याद हुनुपर्छ आफूलाई फर्मुलाहरू म फर्मुला सम्झाइदिन्छु ल यो रेजिस्टेन्सको भ्यालु निकाल्नलाई यो रेजिस्टेन्सलाई टच गरेको दुईवटा डेल्टाको पोइन्ट कुन कुन छ तिमीहरूको यो डेल्टा भनेको यहाँ छ है एउटा यो डेल्टा र यो स्टारकोबाट गर्दा चाहिँ तिमीहरूले अहिले यो डेल्टा हो यो स्टार हो तिमीहरूको है यहाँनिर चाहिँ तिम्रो एउटा फिफ्टी छ एउटा टेन छ एउटा फोर्टी छ यो सपोज यसको नाम चाहिँ मैले आर वान भने यसको नाम चाहिँ मैले आर टू भने यसको नाम चाहिँ मैले आर थ्री भने यो आर वानलाई डेल्टाको कुन कुन पोइन्टले टच गरेको छ न त कुन कुन भ्यालुको रेजिस्टेन्सले टच गरेको छ न छैन फिफ्टी र टेनओमले टच गरेको छ भनेपछि एकदम सजिलो छ है डेल्टाबाट स्टारमा लाने फर्मुला के हो नि जुनले टच गरेको छ त्यसलाई प्रडक्ट गर्ने त्यो एड्जेसन साइड कि के भन्छ त एडजेसन भन्छ भन्छखेरि है एडजेसन साइडले प्रडक्ट गर्ने अनि त्यसपछि डिभाइड बाई टोटल रेजिस्टेन्सले डिभाइड गर्ने भनेको फिफ्टी प्लस टेन प्लस फोर्टी यो डेरिभेसनबाट आएको फर्मुला है अहिले यहाँ डाइरेक्ट लेखिदिइरहेको छ तर यो डेरिभेसनबाट आएको डिराइभ गरेर आएको फर्मुला है के हुँदो रहेछ त जुन चाहिँ साइडले तिमीहरूलाई टच गरिरहेको छ त्यसलाई प्रडक्ट गर्ने डिभाइडेड बाई बाँकी रहेको बाँकी रहेको सबै रेजिस्टेन्सले सम गर्ने ठिक छ त्यो गऱ्यो भने तिम्रो रेजिस्टेन्सको भ्यालु निस्किँदो रहेछ एउटा ल भन आर टूको भ्यालु कति हुन्छ आर टु कस टू र डिभाइड बाई चाहिँ सबै जे जे छ त्यो सबैले डिभाइड गर्ने त्यसपछि यतापट्टि भनौँ आर थ्री भनौँ कति हुन्छ फिफ्टी इन्टु 40 डिभाइड बाई 40 प्लस टेन यति गऱ्यो भने तिमीहरूको अब स्टारबाट डेल्टामा चेन्ज हुन्छ क्या ल सबैको एन्सर पत्ता लगाउ त तिमीहरूको कति कति भयो अनि त्यहाँबाट भ्यालु रिप्लेस गरिदिउँ अब यहाँ भेल्यु रिप्लेस गरौँ यो यो चाहिँ इरेज गर्न पाइन्छ त्यतिखेर है यो पनि मेट दिउँ यहाँनिरबाट ल भन मलाई कति कति एन्सर आयो यसमा डिभाइडको फर्ममा ए डाइरेक्ट एन्सर पुरै भनेदेखि मलाई एउटा एउटाको यो जस्तो अहिले हरियो लगाएको रेजिस्टेन्स कति हुने भयो फाइभ हन्ड्रेड डिभाइडेड बाई कति हो फाइभ सिक्स नाइन टेन हो त्यो फाइभ हुन्छ ए डाइरेक्ट फाइभ रहेछ नि कस्तो सजिलो भ्यालु आएको रहेछ ल फाइभ अनि यसमा कति आयो तलपट्टिकोमा ओ फाइभ चाहिँ ट्वेन्टी हुन्छ ट्वेन्टी आएको यसमा आयो हजुरपट्टि है यतापट्टिको चाहिँ यतापट्टिको फोर हो ल यताको फोर अनि यतापट्टिको ट्वेन्टी हो हजुर सर यताको ट्वेन्टी ल यति आयो तिमीहरूको हो यसरी सजिलैसँग यो आयो अब यसपछि तिमीले यो फा फोर के ट्वेन्टी र फोरलाई तिमीले सिरिज गर्न मिल्छ त्यही भएर यसलाई तिमीले सिधै ट्वेन्टी फोर गर्न पाउने भयो यहाँबाट तिम्रो सिधै ट्वेन्टी फोर आउँछ त्यसपछि थर्टी र ट्वेन्टी पनि सिरिजमा छ यहाँबाट फिफ्टी आउने भयो तिम्रो होइन फिफ्टी आउने भयो यो दुइटा तिम्रो प्यारल छ भनेपछि तिमीले के गर्नु पाउने भयो फिफ्टी प्यारल ट्वेन्टी फोर त्यो भनेको फिफ्टी इन्टु ट्वेन्टी फोर डिभाइडेड बाई फिफ्टी प्लस ट्वेन्टी फोर गर्न पाउँछौ अनि प्लस फाइभ गऱ्यो भने तिम्रो के हुन्छ त रेजिस्टेन्सको भ्यालु आयो आरएबीको भ्यालु यसरी सल्भ हुन्छ ल यो क्वेसनलाई कसरी गर्न सकिन्छ होला ल भन सिरिज प्यारल छ कि छैन यसमा हजुर छ नि छ है कहाँ छ सिरिज प्यारल भन त सिक्सटी र सेभेन्टी एउटा सिरिजमा छ त्यो बाहेकको अब अरू अरू छैन छैन है to र सेभेन्टीलाई तिमीले सिरिज गरेर यसको ठाउँमा तिमीले कति लेख्न पाउँछौ रे कति कति हो अब यो पाएको तिम्रो अब यहाँनिर ल भन्नु अब यसपछि त सिरिज प्यार त पक्कै पनि छैन होला अब यसपछि तिमीले गर्न पर्ने भनेको स्टार डेल्टा हो तिमीले यहाँ डेल्टा पनि स्टार पनि देखिरहेल्टा कहाँ कहाँ छ होला भन त त्यही होइन अहिले अझै पनि ल त्यही पनि मैले सोधिराखौँ न है त्यसपछि अब अर्को भनेको त्यो डेल्टा बाहेक अर्को डेल्टा कहाँ देखाएको छ ल भन त एउटा फोर्टी थर्टी र हन्ड्रेड थर्टी बाहेक अरू कहाँ छ त डेल्टा त्यो टेन ट्वेन्टी टेन ट्वेन्टी थर्टी पनि डेल्टा हो है यो चाहिँ एकदम सबैले याद गर्नु है टेन ट्वेन्टी थर्टी पनि डेल्टा हो अर्को तिमीहरूले यसलाई नि जहाँबाट जसरी ब्रेक गरे पनि हुन्छ जसरी पनि सल्भ भइहाल्छ है तिमीले जताबाट ब्रेक गर केही फरक पर्दैन अब मैले चाहिँ अघि डेल्टा सिकाइसकेका थिएँ अब चाहिँ म स्टारको सिकाउँछु क्या त्यही भएर यहाँ स्टार चाहिँ कहाँ छ ल भन त ट्वेन्टी फोर थर्टी र फोर्टी चाहिँ एकदम ठ्याक्कै देखिसकेको एउटा स्टार हो अर्को एउटा स्टार पनि छ त्यो एउटा स्टार भनेको अर्को एउटा यतापट्टि छ हजुर फिफ्टी फोर्टी वान थर्टीहरू पनि छ किनभने यो बीको पोइन्टलाई चाहिँ चलाउन पाइँदैन नि त त्यही भएर त्यसलाई पनि स्टार जसरी बिहेभ गराउन मिल्छ अहिले चाहिँ हामी सजिलोको लागि यहीलाई चाहिँ पोइन्टलाई ब्रेक गर्न खोज्छु ल यो स्टार हो भने यसको बाहिर यसरी डेल्टाले कभर गर्ने हो किन यस्तो यस्तो र यस्तो अब त्यो डेल्टा सधैँ मैले यसरी नै बनाउनु पर्छ भन्ने छैन क्या अलिअलि मोडिफाई गरेर बनाउनु पनि मिल्छ भनेको तिमीहरूले थाहा पाइसक्यो किनभने तिमीहरूले यो टेन ट्वेन्टी र थर्टी डेल्टा हो भनेर भन्न सक्ने बित्तिकै भन्नु भनेको मोडिफाई गर्न सक्छ भन्ने कुरा हो क्या ल यो डेल्टा भयो कि भएन भयो मेरो अस्नेहा ए सुन्या सर ए अँ ल के अरे अँ ल अब के भयो नि यो डेल्टा पोइन्ट भयो अब डेल्टा टु हामीले के गर् अब हामीले के गर्नुपर्ने छ अब हामीलाई नयाँ चाहिएको भनेको स्टार टु डेल्टामा कन्भर्ट गर्नु छ हामीसँग स्टार चाहिँ यहाँनिर छ एउटा होइन त्यसपछि मैले डेल्टा चाहिँ यहाँनिर यहाँनिर र यहाँनिर बनाएको छु यो कुरा तिमीले थाहा पाइसक्यो यहाँनिर भ्यालुमा ट्वेन्टी ओम छ थर्टी ओम छ र फोर्टी ओम छ अब पनि फेरि म सम्झिने खालकै फर्मुलाबाट सिकाइदिन्छु ल अब यो सम्झिने फर्मुलामा चाहिँ मैले के भने अब फर्स्टमा हामी यो पोइन्टको निकालौँ ल यो रेजिस्टेन्सलाई कुन कुन स्टारको पोइन्टले टच गरेको छ ल भन यो रेजिस्टेन्स हरियो लगाएको होलालाई ट्वेन्टीले पनि अनि फोर्टीले ट्वेन्टी र फोर्टीले टच गरेको छ होइन अब अघि न तिमीहरूले केबाट भन्यो नि डेल्टाबाट स्टारमा आउँदाखेरि बेलामा चाहिँ प्रडक्ट गरिरहेको थियो भने यसमा चाहिँ सम गर्नुपर्छ ल कसरी गर्ने भने सम गर्ने पहिला ट्वेन्टी प्लस फोर्टी गर्ने प्लस फेरि यसैलाई प्रडक्ट पनि गर्ने ट्वेन्टी बाई फोर्टी डिभाइडेड बाईमा चाहिँ अपोजिट रेजिस्टेन्स भनेको बाँकी रहेको त्यो भनेको थर्टी ओम के गर्नुपर्दो रहेछ त भने जुनले टच गरिरहेको छ तिमीहरूको एक्जाममा नि तिमीहरूलाई फर्मुला लेखेर रा, गरिराख्नु पर्दैन क्या सुई गर्ने एकदम स्पिडमा त्यही भएर ठ्याक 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 दिमागमा चाहिँ फर्मुलाबाट कसरी गर्ने भनेर सल्भ थाहा हुनुपर्छ त्यही भएर अब तिमीहरूले यो स्टारबाट डेल्टामा कन्भर्ट गर्ने बित्तिकै के थाहा पाउनु पऱ्यो भने यो चाहिँ दुईवटा पोइन्टले टच गर्ने बित्तिकै प्लस गर्नुपर्छ सम प्लस त्यो जुनलाई चाहिँ तिमीले सम गरे त्यसलाई चाहिँ के गर्नुपर्छ प्रडक्ट गर्नुपर्दो रहेछ अनि कुरा थाहा पाउनु पऱ्यो होइन डिभाइड बाई अपोजिट रेजिस्टेन्स मैले लेखेको र यो उसमा पेप यो उसमा तिमीहरूको डिस्प्लेमा आइरहेको एकदम स्लो भइरहेको छ कि के छ ठिक छ कि छैन स्लो भएको छ कि छैन सर ठिक छ है ल त्यसपछि अब यो माथिपट्टिको यो एउटा निकालिहाल्यो कि अब यो माथिपट्टिको भन ल यसलाई कति हुन्छ ल यसको भ्यालु भन ट्वेन्टी र थर्टीले टच गरेको होला कति हुने भयो भन ल ट्वेन्टी र थर्टीले टच गरेको होला ट्वेन्टी प्लस थर्टी ट्वेन्टी प्लस थर्टी प्लस ट्वेन्टी इन्टु थर्टी फोर्टी फोर्टी अब यता तलको बाँकी रहेको भन टी फोर्टी इन्टु थर्टी अप्पन 20. अब यो गरिसकेपछि तिमीले यो सबैको भ्यालु निकाल्न सकिहाल्छ र अब यो निकाल्नु सक्छौ भनेपछि तिमीले त्यो सबै रिप्लेस गर्न सक्ने भयो होइन अनि त्यसपछि मैले अहिले पो यहाँ बाहिर साइडमा ल्याएर तानेर गरिरहेको छु तिमीहरूले पछि चाहिँ डाइरेक्ट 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 यहीँ हो ल भ्यालु यहीँ सिधै सिधै लेखिदिनु ल यहीँ ट्वेन्टी प्लस गर्दै सिधै यहाँ के अरे फर्टी प्लस थर्टी गरेर यहीँ सिधै लेखिदिनु ल फोर्टी प्लस थर्टी प्लस फोर्टी इन्टु थर्टी डिभाइडेड बाई ट्वेन्टी भनेर यहीँ सिधै लेखेर सिधै भ्यालु त्यहीँ निकाल्ने ल किनभने चाहिँ नि तिमीहरूले एकदम मिस्टेक के गरिदिन्छ भने एउटाको भ्यालु भेल्यु अर्कोपट्टिकोमा रेजिस्टान्समा लेखिदिने अर्कोको भ्यालु अर्को रेजिस्टान्समा लेखिदिने गरिदिन्छौ क्या त्यही भएर मैले के भन्छु नि जहाँ सल्भ गरिरहेको छु त्यहाँनिर डाइरेक्ट डाइरेक्ट भ्यालुको डाइरेक्ट अनि त्यसपछि अब त्यसपछिपैलाई के हटाउनु मिल्यो हटाउन मिल्यो अब अब यो हटाइसके पछाडि के गर्नु मिल्यो त भन्यो भने यसलाई चाहिँ सपोज मैले अब एन्सर अहिले तिमीहरू निकालिसक्यो कि के छ निकालिसक्यो हो निकालेको छैन होला है मैले निकालिसकेँ ल त्यसो भ्यालु भन्न त कति कति छ भनेर माथिको टपको टेनसँग भएको भ्यालु भन त यहाँ माथिको यसको भ्यालु भन त 65 65 फाइभ अनि यो फिफ्टीसँगको नजिकको भन त्यसलाई एट्टी सिक्स पोइन्ट सिक्स सेभेन एट्टी सिक्स पोइन्ट सिक्स सेभेन अनि त्यसपछि यता अटिकोलाई भन ती जिरो छ त्यहाँ पनि एउटै भ्यालु भइहाल्छ त वान थ्री जिरो मात्रै हो ल अब यति गरिसकेपछि हेरै त अब के गर्नु मिल्दो रहेछ भनेर अब यसपछि पनि डेल्टाबाट स्टार्ट लाने हो त फेरि डेल्टा लगेछ फेरि भर्खर भर्खर डेल्टा लग्यो त्यसलाई स्टार्ट गरिराख्ने होइन है, बखर, बखर है गर हो अब चेक गर्ने फेरि सिरिज प्यारल कतैतिर हुन्छ कि हुँदैन चेक गर्ने अब चेक गर्दाखेरि बेलामा हेरौँ है त के के भयो भनेर हेरै त यो सिक्सटी फाइभ र यो टेन प्यारल छ कि छैन होला के छ यो वान थर्टी र यो वान थर्टी केमा छ प्यारल छ 130 वान थर्टी र वान थर्टीबाट प्यारलबाट सिधै कति आउँछ वान थर्टीको हाफ कति हो सेभेन्टी फाइभ हो सिक्सटी फाइभ वान थर्टीको सिक्स्टी फाइभ हुन्छ हो वान ट्वेन्टीको सिक्सटी सिक्सटी फाइभ हो नि सिक्सटी फाइभ हो त्यसो भए सिक्स्टी फाइभ र टेनको प्यारल कति हुन्छ ल भन एट पोइन्ट सिक्स सेभेन एट पोइन्ट सिक्स सेभेन आयो ल त्यसै मैले यसलाई पनि मेट्न मिल्यो यहाँ पनि मेटेँ मैले एट पोइन्ट सिक्स सेभेन आयो अब यसपछि कतै के गर्न मिल्छ सिरिज प्यारल के छ के गर्न मिल्छ होला कुन कुन सिरिज छ भन त र हाम्रो ठ्याक्कै सिरिजमा सकिन्छ नि त यो दुइटा ठ्याक्कै सिरिजमा छ हाम्रो है सिक्सटी फाइभ प्लस एट भनेको कति हुन्छ सेभेन्टी थ्री पोइन्ट सिक्स सेभेन आउने भयो होइन अब त्यसपछि तिमीले यसलाई के गर्न मिल्यो त यहाँबाट यसरी ल्याएर सेभेन्टी थ्री पोइन्ट सिक्स सेभेन भनेर गर्न मिल्छ यहाँनिर त्यसपछि यो सेभेन्टी थ्री पोइन्ट सिक्स सेभेन र एट्टी सिक्स पोइन्ट सिक्स सेभेन केमा आयो त प्यारलमा आयो ल अब प्यारल गर्ने हो सेभेन्टी थ्री पोइन्ट सिक्स सेभेन प्यारल एट्टी सिक्स पोइन्ट सिक्स सेभेन प्यारलमा आयो त्यसपछि प्लस सिरिज विथ फिफ्टी होम गर्दा कति आउँछ निकालिसक्यो कि अब निकाल्न बाँकी छ ल त्यो निकाल है त स्टार डेल्टा यति नै हुन्छ गर्नपर्ने है अब यो स्टार डेल्टा चाहिँ तिमीहरूले नि जस्ट यति मात्रै हो कि कतिचोटि गर्नुपर्छ भन्ने मात्रै हो मैले तिमीहरूलाई एउटा असाइनमेन्ट दिन्छु त्यसमा चाहिँ अलिक धेरैचोटि एकचोटिमा मात्रै ब्रेक हुन्छ भन्ने छैन क्या कतिवटा क्वेसनमा तिमीले तिन चारचोटिसम्म पनि ब्रेक गर्नुपर्ने हुन्छ त्योहरू गर्ने तिमीहरू प्र्याक्टिस गर्ने एकचोटि अनि त्यो प्र्याक्टिस गर्दाखेरि बेलामा पनि आएन भने चाहिँ मलाई सोध्नु है त कसैलाई यो के अरे अहिले भर्खर नयाँ अथवा चाहिँ पुरानो जो जसले पनि स्टार डेल्टाहरू गरिरहेछ होइन उनीहरूलाई अब यसमा केही कन्फ्युजन छ कि छैन यतिसम्ममा कतैतिर डाउट लागेको त्यस्तो केही छ कि छैन स्टार डेल्टामा किन स्टार डेल्टा युज गर्नुपर्छ भन्ने कुराहरू लगभग थाहा पायो होला कसरी गर्नुपर्छ भने पनि थाहा पायो होइन यदि तिम्रो स्टारबाट डेल्टामा कन्भर्ट गरिरहेछौ भनेदेखि तिमीहरूले प्लस गर्दै प्रडक्ट गरेर अपोजिट रेस्ट्यान्सले गर्नु पर्दो रहेछ भनेको थाहा पाउनु पऱ्यो अनि तिमीले अर्को चाहिँ डेल्टाबाट स्टारको भ्याल्यु निकाल्दैछौ भनेदेखि चाहिँ के गर्नु पऱ्यो त तिमीले डेल्टाकोले चाहिँ दुईवटाले त ठ्याक्क टच गरे हुन्छ त्यसलाई चाहिँ प्रडक्ट गर्नु पऱ्यो क्या प्रडक्ट इन्टु ठ्याक्क दुइटा जोइनमा आइरहेको छ भनेदेखि चाहिँ तिमीले प्रडक्ट गर्नुपर्छ भनेर सोच्छ दुइटा फाटेर गएर छ भनेदेखि चाहिँ सम गर्नुपर्छ भनेर सोच्छ क्या डेल्टामा तिम्रो स्टारबाट डेल्टामा त फाटेको हुन्छ नि त त्यसलाई सम गर्नुपर्छ भनेर सोच्छ तिम्रो डेल्टामा त एउटै पोइन्टमा कनेक्ट भएर आइरहन्छ त्यही भएर मल्टिप्लाई गर्नुपर्छ भन्ने सोच क्या है त्यसरी सोच्दा नि हुन्छ अथवा आफूले जसरी गरे पनि केही फरक परेन यो खासमा नि यो चाहिँ तिम्रो डेल्टा हुन्छ यो डेल्टा पोइन्ट हो कसरी गरेको हुन्छ भने म अलिकति सर र भनिदिएको मात्रै त्यसपछि अर्को यो स्टार हुन्छ यहाँ तिम्रो स्टार यहाँ तिम्रो यसरी डेल्टा अब यसमा चाहिँ नेमिङ सपोज ए बी र सी भनौँ यसलाई वान टू र थ्री भनौँ यसलाई नि बी र सी भनौँ त्यसपछि अब यसको वान टू थ्री भनेर राख्नु पर्दैन अथवा भने नि केही फरक पर्दैन यसलाई वान भन यसलाई टू भन यसलाई थ्री भन त्यसपछि यसलाई चाहिँ तिम्रो आर वान भनेर नाम दिउँ यसलाई चाहिँ तिम्रो आर टू किनभने टूले मात्र टच गराएको छ त्यही भएर आर टू यसलाई चाहिँ नाम एकदम नेमिङ गर्न एकदम सजिलो छ होला जस्तो यो वानमा चाहिँ टच गरेको भएर आर वान टूमा टच गरेको भएर आर टू अनि वान टू यो टू र थ्रीले गरेको छ त्यही भएर टू थ्री यसलाई चाहिँ तिमीले थ्री वान लेखे पनि वान थ्री लेखे पनि एउटै हो यसरी नेमिङ गर्छ अब यसपछि गर्नुपर्ने के हुन्छ भने अब तिमीहरूले हेर्ने भनेको एबीबाट हेर्दाखेरि बेलामा कति रेजिस्टेन्स छ भनेर हेर्नुपर्छ क्या किनभने तिमीले गर्नुपर्ने के भइरहेको छ भने यो एबी र एबीको भ्यालुलाई बराबर गर्नुपर्ने भइरह हो बिसी र बिसीको भ्यालुलाई बराबर गर्नुपर्ने भइरहेको हो र सिए र सिएको भ्यालुलाई तिमीले बराबर गर्नुपर्ने भएको त्यो भएर पहिला सुरु आरएबी निकाल्नुपर्छ तिमीले यसमा भएको आरएबी निकाल्दाखेरि बेलामा कति लेख्छौ त तिमीले यो यसमा आरएबी कति हुन्छ ल भनिदेऊ त मलाई

यहाँबाटको यो सिको पोइन्टलाई चाहिँ मैले फालिदिएको यो मलाई चाहिएन भनेर अहिले फालिदिएँ त्यो अब तिमीले के देख्छौ त भने आर थ्री वान र आर टू थ्री भन्ने चाहिँ तिम्रो सिरिजमा हुन्छ प्यारल विथ आर वान टू हुन्छ अब यसलाई त तिमीले लेख्दाखेरि बेलामा आर वान टू इन्टु आर टू थ्री प्लस आर थ्री वान डिभाइडेड बाई आर वान टू प्लस आर टू थ्री प्लस आर थ्री वान यसरी गर्न मिल्छ नि त यसलाई त होइन ओ, यो यो हो यो आरएबी यतापट्टिबाट भयो यतापट्टिको आरएबीमा के हुन्छ ल भन यो डेल्टापट्टिको आरएबी हो यतापट्टिको आरएबी के हुन्छ ल भन ल भन भन कति हुन्छ यतापट्टिको आरएबी आ, आर वान प्लस आर टू मात्रै हुन्छ यसमा आर थ्री चाहिँ तिमीहरूको ओपन हो किनभने तिमीले चाहिँ ए र बीबाट हेरिरहेको छौ बिसीबाट हेरेको छैनौ यता अडिटिबाट नहेनेबित्तिकै यो पोइन्ट तिमीलाई मतलब भएन त्यो नहेने बित्तिकै आर थ्री भने तिमीहरूको ओपन सर्किट जस्तो हो त्यही भएर आर थ्रीको भ्याल्यु कन्स गर्दा पनि तिमीहरूले कति लेख्छौ त आर वान र आर टूलाई मात्र तिमीहरूले यहाँ लेखेको हुन्छौ अब यसपछि अब हाम्रो बल्ल यसमा चाहिँ मेन रोल सुरु हुन्छ क्या अब यही प्रोसेस चाहिँ तिमीहरूले रिपिट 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 गरेर गरिराख्ने हो होइन तर अब मेन रोल चाहिँ के हो भनेदेखि चाहिँ तिमीले गर्न खोजेको के हो त यतापट्टिको आरएबी जुन डेल्टामा छ र उतापट्टिको स्टारमा भएको आरएबीलाई चाहिँ बराबर गर्न खोजेको नि त किनभने हामीले इक्व भ्याल्युट निकाल्न खोजेर त्यो दुइटालाई बराबर गर्ने हो त्यो बराबर गर्दा तिमीले आर वान प्लस आर टू इक्वस टू आर वान टू इन्टु आर टु थ्री प्लस आर थ्री वान डिभाइडेड बाई आर वान टू प्लस आर टु थ्री प्लस आर थ्री वान भनेर यसरी एउटा बल्ल आरएबी र आरएबीलाई बराबर गर्छौ अब यो सेम प्रोसेस तिमीले केलाई रिपिट गर्छौ त आर बिसीमा नि रिपिट के अरे उसमा बिसीमा नि रिपिट गर्छौ सिएमा नि रिपिट गर्छौ अब त्यो सब रिपिट गर्दाखेरि बेलामा अब सपोज आर वान टू छ भनेपछि अब यहाँनिर तिमीले कति गर्छौ त आर टू प्लस आर थ्रीको रिपिट गर्छौ त्यो गर्दाखेरि बेलामा एउटा भ्यालु बाँकी रहन्छ हेर त आर टू र आर थ्री भनेको तिमीले कतापट्टिकोमा हेरिरहेको हो त आर टू र आर थ्री भनेर तिमीले कतापट्टिकोमा हेरेको यो सीमा बिरसीमा हेरेको भनेपछि यसको बिरसी पनि हेर अब यसको बिरसीमा कुनसँग प्यारा छ हेर त बिरसीमा बिरसीमा तिम्रो के छ त के छ त कसको फेरि है आरबिसीमा तिम्रो के गर्नुभयो त आर वान टू र आर थ्री वान चाहिँ तिम्रो सिरिजमा छ त्यही भएर आर थ्री वान प्लस आर वान टू सिरिजमा गर्नुपर्ने भयो तिमीले अनि प्यारल आर टू थ्री गरेर यसरी लेख्दै जान्छौ यो पनि लेख्छौ तिमीले त्यसपछि अर्को फेरि तिमीले आर थ्री प्लस आर वान पनि लेख्छौ अर्कोवाला पनि लेख्छौ अब त्यो अर्को वालामा चाहिँ कुन बाँकी भयो त ल भन त त्यो भनेको सिएम आएर सिएको एक्रोसमा हेर्ने हो भने तिम्रो कुन कुन रहेछ त आर थ्री वानसँग प्यारल रहेछ होइन आर थ्री वानसँग प्यारल आर वान टू प्लस आर टू थ्री भने प्यारल रहेछ हो यसरी यो सल्भ गर्दै गर्दै जानु अब यसरी सल्भ गर्दै गएपछि यसलाई तिमी वान भन यसलाई तिमी टु भन यसलाई तिमी थ्री गर गऱ्यौ भने अब तिमीले यदि के गर्यो भने स केमा भने वानमा टूलाई घटाइदेऊ र ल्याएर थ्री पनि जोडिदेऊ होइन एकमा दुई घटाइदेऊ र थ्री जोडिदेऊ भने के हुन्छ भने नि यसमा तिम्रो यो दुई दुईटै माइनस माइनस साइनमा चेन्ज हुन्छ नि त यो र तिम्रो माइनस माइनस साइनमा चेन्ज हुन्छ यो माइनस माइनस साइनमा चेन्ज गर्ने बित्तिकै आर टू र आर टू काट क्यान्सल हुन्छ आर थ्री आर थ्री क्यान्सल हुन्छ अनि बाँकी रहने भनेको टू आर वान मात्रै बाँकी रहन्छ नि त अनि यसलाई डिराइभ गर्दै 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 आउनु त्यो डिराइभ गर्दै गर्दै आयो भने तिमीले कति निकाल्छौ भने आर वान टू इन्टु आर टू थ्री डिभाइडेड बाई आर वान टू प्लस आर टू थ्री प्लस आर थ्री वान भनेर तिमीले यसरी निकाल्दै निकाल्दै जान्छौ ठिक छ अब यो एउटाबाट निकाल्दै जान्छौ त्यसपछि फेरि यही सेम प्रोसेस रिपिट गर्दै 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 जाउ यो अब एकचोटिमा चाहिँ आई वान माइनस आई टू गरेर ठाउँमा चाहिँ अब अर्कोचोटि चाहिँ आर टूलाई मात्र बाँकी राख्दाखेरि बेलामा कति भनेर हेर अनि त्यसपछि आर टू निस पनि निस्किन्छ आर थ्री भन आर थ्री पनि निस्किन्छ यसरी फर्मुला आएको हो क्या त्यो अहिले जुन मैले तिमीहरूलाई भनेको थिएँ नि त्यो एडजस्टेन्टको त्यो साइडलाई चाहिँ प्रडक्ट गर्ने डिभाइड बाई टोटल रेजिस्टेन्स भनेर भनेको थिएँ नि यसरी आइरहेको यो यो स्टारमा गर्दाखेरि बेलामा डेल्टाको गर्दाखेरि बेलामा चाहिँ तिम्रो के गर्न मिल्छ भने डेल्टाकोमा चाहिँ यहाँबाट आएको छ नि यहाँबाट आएको भ्यालुबाट पनि गर्न मिल्छ ल फोर सपोज यहाँबाट आउने फाइभ रे अनि यहाँबाट आउने सिक्स है यो सबै गर्न सकिहाल्छ है यो एकदम सजिलो छ है यहाँनिर तिम्रो सपोज आर टू वान यहाँ यस्तो सजिलो छ क्या यो कसरी हेर भने यो टू छ भने यहाँ टु नै हुन्छ इन्टु अर्को पनि टु नै हुन्छ क्या आर टू थ्री यसरी हुन्छ क्या यहाँनिर टु टू कमन हुन्छ ए यहाँ मैले माथिपट्टि मिस्टेक लेखा रहेछ हो वान वान थ्री है यो चाहिँ वान थ्री है त्यो सायद त्यो सानो अक्षर बिग्रेको भएर त्यो देखेँ है यो वान थ्री नै हो है यो लेख्दाखेरि बेलामा बिग्रिन्छ कि आर वान थ्री होइन यो डिभाइडेड बाई आर वान टू प्लस आर टू थ्री प्लस आर थ्री वानै लेख अनि यो तलपट्टिकोमा लास्टको थ्री छ भनेपछि आर थ्री वान इन्टु आर थ्री टू डिभाइडेड बाई अथवा टू थ्री जे लेखे लेख एउटै कुरा है दुइटैबाट आर वान टू प्लस आर टू थ्री प्लस आर थ्री वान भनेर यो जुन जुनबाट आउँछ नि हो अब यो योबाट आइसकेको लागि तिमीले यहाँबाट हरेक यो एक एकचोटिमा यो प्रडक्ट गर्दै क्या तिमीले यसले यसलाई प्रडक्ट गर त्यसपछि फेरि जस्तो यो भनेको कस्तो हो नि आइभी इन्टु फाइभ प्लस भि इन्टु भिआई प्लस अनि त्यस पछाडि तिम्रो भिआई इन्टुआइभी गरेर यो गरेर डिभाइडेड बाई हरेक ताल एक एकचोटि क्या आइबीले मैले यसलाई चाहिँ क्लासमा कसरी लेखाइदिएको थिएँ नि यो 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 प्रडक्ट गरेर अनि एन्ड सिम्प सिम्प्लिफाइङ इट भनेर एउटा डाइरेक्ट वर्ड लेखिदिने हो क्या किनभने यत्रो लामो डेरिभेसन गरेर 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 बसिराख्नु गर्दैनौ क्या हामी एक्जाममा सिधै डाइरेक्ट डाइरेक्ट लेखिदिने हो यो सल्भिङ दिस इक्वेसन एन्ड सिम्प्लिफाइङ विगेट सिधै एन्ड सिम्प्लिफाइङ विगेट गरेर सिधै यो गऱ्यो भने तिमीले डाइरेक्ट अब एन्सर पत्ता लागिहाल्छ क्या अब जब जस्तो आर वान टूको भ्यालु सिधै आउँछ तिम्रो आर वान प्लस आर टू प्लस आर वान इन्टु आर टू डिभाइडेड बाई आर थ्री गरेर यसरी सिधै तिम्रो आउँदै आउँदै अब तिमीले यो आ, टू थ्रीको नै सक्छ आर थ्री वानको नै सक्छ यसरी आउँदै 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 जान्छ है, जा है यो चाहिँ यसरी आएको डेरिभेसनबाट अघि चाहिँ मैले डायर डायर फर्ममा लेखाइदिएको थिएँ अब चाहिँ डेरिभेसन चाहिँ यसरी पनि भएको है भनेर सिकाइदिएको यो भन्छ अब तिमीहरूलाई यति भएपछि अब पुग्छ योभन्दा बढी अब मैले तिमीहरूलाई भनिराख्न पर्दैन अब हामी चाहिँ रेजिस्टर कलर कोडिङ भन्ने एउटा नयाँ टपिक तिमीहरूको नयाँ होइन पुरानै टपिक हो तर अब नयाँ आइडियालाई है त रेजिस्टर कलर कोडिङ भन्ने पढ्छौँ त्यो रेजिस्टर कलर कोडिङ भनेको चाहिँ के हो भनेर भन्छौ भने एउटा तिमीहरूसँग रेजिस्टर हुन्छ है त्यो रेजिस्टरमा चाहिँ कलरले कोड गरेको हुन्छ है जस्तो एउटा यस्तो खालको रेजिस्टर छ भने मैले अब एक्जाम्पल मात्रै बनाएर होइन यो रेजिस्टर छ भने यसमा चाहिँ तिमीहरूको एउटा कलर कोड गरेको हुन्छ तिमीहरूले अहिले चाहिँ यहाँनिर फोर ब्यान्ड थ्री ब्यान्ड भनौँ थ्री ब्यान्ड र फोर ब्यान्ड एउटै खालको म तिमीहरूलाई भनिदिउँला अहिले एकछिनमा होइन थ्री ब्यान्ड फोर ब्यान्डवालासम्म पढ्नुपर्छ पर त्योभन्दा माथिको पढ्न पर्दैन होइन अब तिमीहरूले रेजिस्टर कलर कोडिङ चाहिँ किन गरिन्छ त भनेर भन्छौ भने जतिखेर पनि हामीसँग मल्टिमिटरको एक्सेस नहुनसक्छ अथवा चाहिँ अलिकति स हुन त अब सजिलो त मल्टिमिटर हुने बित्तिकै च्याप्पो हेर्ने बित्तिकै रेजिस्टेन्सको भ्यालु देखिहाल्छ तर हरेकलाई हेर्दै गर्दै गर्नुभन्दा होइन कलर कोडिङबाट पनि गर्न सकिन्छ क्या त्यो कलर कोडले चाहिँ तिमीहरूको यो रेजिस्टेन्सको चाहिँ भ्यालु डिटर्माइन गरिदिन्छ क्या यो रेजिस्टेन्स चाहिँ कति ओमको रेजिस्टेन्स हो त यसको टोलरेन्स लेभल कति छ त टोलरेन्स लेभल भनेको के हो भने तिम्रो रियल यो त सबै रियल लाइफको रेजिस्टर हो नि त रियल लाइफको रेजिस्टर भइसकेपछि तिमीलाई दसमको रेजिस्टर भनेर दियो भने ठ्याक्क दसम हुँदैन क्या त्यसमा सर्टेन लेभलको डेभिएसन हुन्छ फाइभ पर्सेन्टको डेभिएसन टेन पर्सेन्ट डेभेसन ट्वेन्टी पर्सेन्ट डेभेसन होइन त्यस्तो खालको डेभिएसनहरू हुन्छ तिमीहरूले हो ठिक छ अब यो रेजिस्टर कलर कोडिङ पढ्दाखेरि बेलामा एउटा सबैभन्दा सजिलो फर्मुला छ क्या म त्यो तिमीहरूलाई पहिला जस्तो पठाइदि पठाइदिन्छु है त बिबी रोय अफ ग्रेट ब्रिटेन ह्याभ भेरी गुड वाइफ भनिसक्यो एउटा बिबी रोय अफ जिआरएटी ग्रेट ब्रिटेन ह्याभ भेरी ह्याभ अथवा हेज भनौँ न हेज हुन्छ होला होइन हेज भेरी गुड वाइफ भन्यो होला भेरी गुड वाइफ भन्ने एउटा छ क्या यसबाट चाहिँ तिमीले के के निकाल्ने हो नि यो बिबी रोय ग्रेट ब्रिटेन भेरी गुड वाइफ यो यो पोइन्टहरू निकाल्ने हो तिमीले अब को यो निकालिसकेपछि चाहिँ अब यसबाट तिमीले चाहिँ एउटा कलरको कोड गर्छौ क्या अब हेरौँ है त कसरी कलर कोड हुन्छ भनेर हेरौँ है त यहाँबाट यसलाई अब यसरी सिरियली भनौँ ल बिबी आरओ ग्रेट ब्रिटेन भेरी गुड वाइफ यसलाई यसरी भनौँ है अब यो हरेकमा एउटा एउटा कलर छ है त्यसमा यो फर्स्टको बी भनेको चाहिँ तिमीहरूको ब्ल्याक कलर हो है अर्को बी भनेको ब्राउन कलर हो यो आर भनेको तिमीहरूको रेड हो यो ओ भनेको ओरेन्ज हो तिमीहरूलाई आफै थाहा हुन्छ है यो त कलरहरू वाइ भनेको के कलर हुनसक्छ यल्लो भयो जी भनेको ग्रिन हुन्छ यो बी मात्रै तिनवटा छ क्या त्यो भएर मात्रै ब्ल्याक वा र ब्राउन फर्स्टमै सम्झिने त्यति गरेपछि अर्को चाहिँ ब्लू हुन्छ भनेर थाहा पाइहालिन्छ क्या ब्ल्याक र ब्राउन चाहिँ सहिले सम्झिन्थ्यो फर्स्टमै आउँछ ब्ल्याक र ब्राउन किनभने बी मात्रै चाहिँ तिनवटा छ क्या एकैचोटि अनि अर्को भी भनेको चाहिँ के हुन्छ भाइलेन्ट है त अनि अर्को यहाँ जी पनि आयो ग्रिन गइसकेपछि अर्को के आउँछ त ग्रे आउँछ ग्रे र व्हाइट उस्तै उस्तै कलर हो नि त त्यही भएर नजिक नजिक आउँछ भन्ने सोचे हुन्छ क्या यदि कन्फ्युजन लगायो भने कहिलेकाहीँ चाहिँ यो जी चाहिँ ग्रे हुन्छ यो जी चाहिँ ग्रिन हो हुन्छ भने यस्तो टाइप भयो भनेदेखि चाहिँ ग्रे र व्हाइट उस्तै उस्तै कलरको त्यही भएर तिम्रो यतापट्टि ग्रे र वाइटमा आएको है त्यसरी सम्झिँदा भयो अब यो सबलाई चाहिँ नम्बरिङ दिए हुन्छ क्या यो जेरो वान गरेको है त म यतापट्टि लेख्नु भन्दा नि उतापट्टि चाहिँ लेखौँ है यतैपट्टि लेखौँ नि त जेरो वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन जेरोदेखि नाइनसम्मको नम्बरले कोड गरेको हुन्छ अब यो कोड गरिसकेपछि कसरी यसलाई चाहिँ अब हामी डिकोड गर्ने भन्ने कुरा कुराहरू है त ए मैले डिकोड भनेर चाहिँ यतिकै नाम थियो तर डिकोडै भन्ने नि हुन्छ है त अब डिकोड गरौँ त्यो गर्दाखेरि चाहिँ अब के गरौँ भने तिमीहरूको चाहिँ एउटा रेजिस्टर दिएको छ अरे सपोज भनौँ ठिक छ यस्तो खालको एउटा रेजिस्टर दिएको छ अरे यसमा चाहिँ मसँगै भएको कलरहरू लगाइदिन्छु ल एउटा रेड कलर छ अरे एउटा चाहिँ ब्लू कलर छ अरे एउटा चाहिँ ग्रिन कलर छ अरे है पहिला सुरु यति भनौँ अनि त्यसपछि अर्को कुरा चाहिँ मैले यसमा पनि भरौँ है पहिला फर्स्टमा यति कुरा गरौँ अब यसरी कलर गरेको छ भने यो रेजिस्टर यो रेजिस्टरको भ्यालु कति त भनेर डिटरमाइन गर्दाखेरि बेलामा कसरी हुन्छ भने फर्स्टको र फर्स्ट ब्यान्ड र सेकेन्ड ब्यान्ड चाहिँ तिमीहरूको डाइरेक्ट फर्स्ट र सेकेन्ड ब्यान्डले चाहिँ डाइरेक्ट भ्यालु लेख्ने ल हेर त फर्स्ट ब्यान्डमा आर भने रेड भने कति नम्बरको भ्यालु भन त फर्स्टमा आर रेड छ रेडको भ्यालु कति हो टु टू छ भनेपछि मैले पहिला टु लेख्नुपर्छ ब्लू भनेको पनि सेकेन्ड ब्यान्ड छ सेकेन्ड ब्यान्डको पनि कति छ भ्यालु हेर टू भने कति छु के हो के अरे ब्लू भने कुन हो सिक्स सिक्स छ भनेपछि कहाँ छ यहाँ सिक्स छ ल भनेपछि तिमीले सिधै कति लेख्ने त ट्वेन्टी सिक्स भनेर लेख्ने हो त्यो सम्झिनु पऱ्यो है त्यसपछिको थर्डको भ्यालुले चाहिँ तिमीहरूको टेनको पावरमा दिन्छ ल यो थर्डले चाहिँ जहिले पनि टेनको पावरमा दिन्छ टेनको पावर भनेपछि ग्रिन भनेको कति कलर कति हो कति हो ग्रिन ग्रिन भनेको कति छ र त फाइभ छ अँ ट्वेन्टी सिक्स इन्टु टेन टु द पावर फाइभ भनेर गरिँदो रहेछ क्या म अहिले पछि अर्को कुरा पनि एक्समा सिकाउँछु ल त्योभन्दा अगाडि अर्को पनि ग्रेजिस्टरको एउटा फेरि एक्जाम्पल गरौँ है अनि यस्तो यस्तो गरौँ त्यस पछाडि अर्को कलर पनि बनाऊँ न त के के कलर बनाऊँ भने एउटा रेड बनाइदिउँ एउटा यो ब्ल्याक बनाइदिउँ अर्को एउटा चाहिँ ब्लू बनाइदिउँ न त होइन ल यसको कति हुन्छ ल लभन फर्स्ट ब्यान्ड र सेकेन्ड प्यान्डले के गर्ने त डाइरेक्ट नम्बर दिने हो डाइरेक्ट नम्बर भने कति हुने भयो लभन कति नम्बर भयो अँ पहिला सुरु रेड भनेको टु आउने भयो ब्ल्याक भनेको जेरो आउने भयो इन्टु थर्डले जहिले पनि टेनको पावरमा दिन्छ भनेपछि ब्लू भनेको कति छ त तिम्रो खोइ ब्लू कता गयो यहाँ त सिक्स भनेपछि तिमीले ट्वेन्टी इन्टु टेन टु द पावर सिक्स भनेर दिने रहेछ अब यसमा चाहिँ तिमीहरूलाई अलिकति गाह्रो के लाग्नु सक्छ नि लास्टको कलर ला पनि ब्ल्याक भए के गर्थ्यो लास्टको कलर पनि ब्ल्याक वान हुन्थ्यो अँ टेन टु द पावर यो चाहिँ एकदम यो चाहिँ याद गर्नु एकदम तिमीहरूकै बेसिक म्या बेसिक कुरै हो पनि है टेनको पावर जेरो हुन्छ त्यो भनेको यो टेनको पावर जेरो भनेको कति हो त वान हुन्छ त्यो भनेपछि कति रहेछ त्यसमा ट्वेन्टी मात्रै हुने रहेछ ट्वेन्टी सर गोल्डेन सिल्भर नि हुन्छ नि भन्न बाँकी छ म भन्छु ल अब यो भयो तिमीहरूको ब्यान्ड छुट्याउँदाखेरि बेलाको डाइरेक्ट भ्यालु छुटाउने अब मैले अघि नै भन्छ कि रेजिस्टरको त के हुन्छ त यो आइड रियल केसको भइसकेपछि तिम्रो त टोलरेन्स लेभल पनि हुन्छ अब तिमीहरूले पढ्नुपर्नेमा चाहिँ तिनवटा कुरा पढ्नुपर्छ एउटा गोल्ड एउटा सिल्भर अर्को एउटा चाहिँ नन लास्ट ब्यान्डमा है त यो चाहिँ टोल लेभल दिन्छ यसले चाहिँ यदि गोल्ड छ भने तिमीले फाइभ पर्सेन्ट प्लस माइनस सिल्भर छ नि प्लस माइनस टेन पर्सेन्ट नन छ के पनि छैन नि प्लस माइनस ट्वेन्टी पर्सेन्ट हेरे त जस्तो यो यो रेजिस्टर र यो रेजिस्टर दुइटैमा लास्ट ब्यान्ड छैन नि त यो दुइटैमा लास्ट ब्यान्ड छैन भन्ने भनेपछि तिमीले कति लेख्नु पर्दो रहेछ त भन्यो भने यसको भेल्यु चाहिँ प्लस माइनस ट्वेन्टी पर्सेन्टसम्म भ्यारी गर्छ है यसको भेल्यु पनि कतिसम्म रहेछ प्लस माइनस ट्वेन्टी पर्सेन्टसम्म रहेछ यो ब्ल्याक भएको ठाउँमा नि प्लस माइनस ट्वेन्टी पर्सेन्टसम्म भ्यारी गर्दो रहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो अब मैले यसमा चाहिँ केही गरी अब यसमा चाहिँ क्या यो ठाउँमा चाहिँ अब यो कलर चाहिँ मसँग छैन त्यही पनि यहाँ एउटा यस्तो कलर गरिदिएर चाहिँ मैले के लेखिदिएँ भने यो चाहिँ तिम्रो सिल्भर कलर हो है भनेर लेखिदिएँ भने अब तिमीले कति लेख्दो रहेछौ त लास्टमा लगेर ला प्लस माइनस टेन पर्सेन्ट टोलरेन्स लेभल त्यो भनेको चाहिँ कस्तो भने अब सपोज ट्वेन्टी वानको रेजिस्टेन्स छ भने यो कलर चेन्ज गर्नु है ट्वेन्टी ओमको रेजिस्टेन्स छ भने र तिम्रो सिल्भर रहेछ भने प्लस माइनस टेन पर्सेन्ट हुन्छ त्यो भने चाहिँ दस पर्सेन्टसम्म भ्यारी हुँदो रहेछ त्यो भनेको ट्वेन्टीको दस पर्सेन्ट भने दुई हो ट्वेन्टी टू ओमदेखि लिएर एट्टिन ओमसम्म हुनसक्छ क्या यो भने किन किनभने चाहिँ ट्वेन्टी माइनस टू हो त ट्वेन्टी माइनस टू गरेर ट्वेन्टी टूकोदेखि लिएर एट्टिनसम्म चाहिँ भ्यारी हुनसक्छ भनेको तिम्रो सिल्भर दिनु भनेको चाहिँ अठार ओमदेखि चाहिँ बाइस ओमसम्मको भ्यालु भित्र हुन्छ है यो बिस ओम भने तापनि भन्न खोजेको यो चाहिँ ठिक छ यसरी हुन्छ तिमीहरूको रेजिस्टर्ड कलर कोड